भिसा खबरमा अबदेखि अमेरिकामा वर्क परमिटका लागि निश्चित प्रकारका श्रेणीमा पर्ने आवेदनहरू अनलाइनमा पीडीएफ फाइल गरेर पेश गर्न सकिने भएको छ। यूएससीआईएसले योग्य आवेदकहरूलाई अनलाइन एकाउन्ट मार्फत पीडीएफ फाइल गर्न सक्ने सुविधा प्रदान गरेको छ, जसले गर्दा वर्क परमिट आवेदन र अन्य कागजातहरू सजिलै अनलाइनमा अपलोड गर्न सकिन्छ। अब योग्य आवेदकहरूले वर्क परमिटको आवेदन पीडीएफमा फाइल गर्दै शुल्क मिनाहाको अनुरोध पनि अनलाइनबाटै गर्न सक्नेछन्। यसका लागि भने फर्म आइनो 12 भर्नु पर्नेछ। यो पहिलो पटक हो कि यूएससीआईएसले शुल्क मिनाहाको अनुरोधलाई अनलाइन मार्फत स्वीकार गर्न थालेको छ। हाललाई टीपीएस एसाइलम केही प्रकारका परिवार र रोजगारमा आधारित ग्रीन कार्ड आवेदन विचाराधीन रहेका व्यक्तिहरू परोल र टीपीएस आवेदन दिनेहरूले अनलाइनबाट वर्क परमिटको लागि पीडीएफ फाइल गर्न सक्नेछन्। यद्यपि परिवार र रोजगारमा आधारित ग्रीन कार्ड आवेदन विचाराधीन रहेका आवेदकहरूले यदि शुल्क मिनाहाको अनुरोध गर्ने हो भने अनलाइनबाट पीडीएफ फाइल नगर्न यूएससीआईएसले जवाब दिएको छ। यूएससीआईएसले यसबारे थप जानकारी दिँदै भनेको छ कि यदि यस श्रेणीमा पर्ने आवेदकहरूले अनलाइनमा पीडीएफ फाइल गरेर शुल्क तिरेको भए त्यो शुल्क फिर्ता गरिने छैन। तसर्थ शुल्क मिनाहाको अनुरोध गर्नेहरूलाई कागजी रूपमा फाइल गरेर हुलाक मार्फत पठाउन सल्लाह दिइएको छ। परिवारमा आधारित केही विशेष श्रेणीहरू जस्तै विशेष आप्रवासी बालबालिका, टी वा यू भिसावाहक, दुब्रेव्यवहारमा परेका दम्पत्ति वा छोराछोरी, हिंसामा परेका महिलाहरू र शरणार्थीहरू मात्र वर्क परमिटको शुल्क मिनाहाका लागि योग्य हुनेछन्। पीडीएफ फाइलिङको विकल्प प्रयोग गर्ने आवेदकहरूले अनलाइन ई फाइलिङ प्रक्रिया मार्फत केस व्यवस्थापनको सम्पूर्ण सुविधा प्राप्त गर्नेछन्, जस अन्तर्गत केसको स्थिति, प्रमाणका लागि अनुरोध र निर्णयहरूका बारेमा अपडेटहरू अनलाइन मार्फतै प्राप्त हुनेछन्। यद्यपि नयाँ पीडीएफ फाइलिङ विकल्पले अनलाइन फाइलिङको सुविधा बढाएको छ भने पनि आवेदकहरूले कागजी आवेदन हुलाक मार्फत पनि फाइल गर्न पाउनेछन्। यूएससीआईएसले भविष्यमा वकिल र मान्यता प्राप्त प्रतिनिधिहरूलाई थप फारम प्रकारहरूमा पनि पीडीएफ फाइल गर्न अनुमति दिने योजना बनाएको छ। यस्तै खबरहरूको लागि सामाजिक सञ्जालमा भिसा खबरलाई फलो गर्नुहोस्।